नमस्कार दर्शकबिन, स्वागत तथा अभिनन्दन छ नेचुरली इन्गेजिङ मोटिभेटर च्यानलमा। आजको प्रस्तुति एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु। चार्लीजी जो बोस्टन संयुक्त राज्य अमेरिकामा बस्दै आउनुभएको छ, उहाँको प्रश्न छ कि मैले जीवनमा खुसी कसरी कायम गर्न सक्छु भन्ने छ। उहाँ अगाडि लेख्नुहुन्छ, मलाई जीवनयापनको लागि धन सम्पत्तिको कुनै कमी छैन, तैपनि मलाई समय समयमा खुसी नै लाग्दैन आफ्नो जीवन देखेर। चार्लीजी, प्रश्नको लागि धेरै धन्यवाद। यो अति नै सुन्दर प्रश्न छ। तपाईँको यो प्रश्नले सुनिराख्नुभएका श्रोताहरूको लागि जीवन आनन्दसँग र खुसीसँग बाँच्नको लागि के कस्ता कामहरू गर्न सकिन्छ भनेर बुझ्नको लागि उहाँहरूलाई पनि मद्दत गर्नेछ। मेरो आफ्नो अनुभवको आधारमा पनि मैले पहिलेका एपिसोडमा भन्दै आएको छु कि खुसी र शान्ति भनेको हाम्रो जीवनको निरन्तर यात्रा हो, जुन हाम्रो सकारात्मक विचार र कार्यहरूमा निर्भर गर्दछ। तपाईँको प्रश्नको जवाफको लागि म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि यी सरल प्रश्नहरू तपाईँले आफैले आफैलाई सोध्नुहोस्। नम्बर एकमा छ कि मेरो मानसिक र शारीरिक स्वास्थ्य ठिक छ। नम्बर दुई, के मेरो परिवार, साथीभाइ, छिमेकी या मसँग सम्पर्कमा आउने सबै व्यक्तिहरूसँग मेरो सम्बन्ध राम्रो छ। र तेस्रो, मेरो जीवन जिउनको लागि मसँग कुनै पनि प्रकारको आय स्रोत छ कि छैन। तपाईँको मूल प्रश्नको आधारमा मलाई यस्तो लाग्छ कि तपाईँले पहिलो दुई चिजहरूमा, दुई प्रश्नहरूमा ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। या त तपाईँले आफ्नो मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, या त तपाईँको सम्बन्ध अरूसँग बिग्रेको हुनसक्छ। किनकि तपाईँले भन्नुभएको छ कि तपाईँसँग जिउनको लागि पर्याप्त मात्रामा धन सम्पत्तिको कुनै खाँचो छैन। यदि तपाईँले यी दुई चिजमध्ये एकमा या त दुईमा काम गर्नुभयो भने तपाईँले आफै शान्ति खुसी महसुस गर्न सक्नुहुन्छ। समस्तमा भन्नुपर्दाखेरि हामी सबैलाई जीवन जिउनको लागि, यानि खुसी साथ रहनको लागि तिनवटा चिजहरू चाहिन्छ, जसले हाम्रो खुसी र शान्तिलाई निरन्तरता कायम गर्छ। नम्बर एक, बुझ्नै पर्ने कुरा, हाम्रो मानसिक र स्वास्थ्य ठिक हुनुपर्छ। दोस्रो, हाम्रो सम्बन्ध अरूसँग या त हाम्रो परिवार, साथीभाइ, समाजसँग राम्रो हुन आवश्यक छ। त्यस्तै हामीसँग कुनै पनि किसिमको आर्थिक स्रोत हुनुपर्छ जिउनको लागि। अचेल मान्छेहरू धन सम्पत्ति भनेर कुदिएको गर्छ, तर धन सम्पत्ति बढी कमाउनु धेरै राम्रो हो। तर तपाईँले आफ्नो मानसिक र शारीरिक स्वास्थ्यलाई बिगार्नु भएन, र तपाईँले आफ्नोसँग भएको सम्बन्ध अरू परिवारसँग या त साथीभाइसँग या समाजसँग त्यो कुरा पनि बिग्राउनु हुँदैन। आशा छ यो जानकारीले तपाईँहरूको जीवनमा प्रेरणा मिलोस् भन्ने आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।